जस्तो यो अहिलेको बढ्दो ब्याजदरले गर्दाखेरि साना अथवा ठुला सबै व्यवसायीले जुन शास्ति खेप्नु परेको छ, यो विषयमा चाहिँ तपाईँको के छ धारणा? अब यो ब्याजदर बढ्नुको कारण चाहिँ हामीले अब विभिन्न आयामहरूबाट विश्लेषण तथा अध्ययन गर्नुपर्छ। जस्तो कि अब यो अब स्थानीय लेभलमा जुन प्रकारको इन्फ्लेसन भएको छ अनि विश्वभरि नै एक प्रकारको आर्थिक मन्दी भएको छ, यो समग्र रूपमा हामीले यो हेर्नुपर्छ। जस्तो कि अहिले विश्व बजारमा के भएको छ भनेपछि दुईवटा कारणले गर्दाखेरि चाहिँ एकदमै आर्थिक वृद्धि घटेको र इन्फ्लेसन एकदमै बढेको देखिन्छ। जस्तो कि एउटा चाहिँ कोरोना कोभिड-19 को समयमा चाहिँ एकदमै धेरै यो उद्योग सञ्चालन नभएको कारणले र अर्को चाहिँ युक्रेन युद्धको कारणले गर्दाखेरि चाहिँ विश्वभरि नै एक प्रकारको आर्थिक मन्दी भएको थियो र आर्थिक मन्दीको कारणले चाहिँ विश्वभरि नै इन्फ्लेसन भएको थियो र इन्फ्लेसन भइसकेपछि सामान्यतः एउटा अर्थतन्त्रमा एउटा के भन्छ अर्थविज्ञले के गर्छ भनेपछि विभिन्न माध्यमहरू यसका विभिन्न उपायहरू हुन्छन्। त्यो मध्येमा एउटा उपाय भनेको चाहिँ एउटा चाहिँ मोनिटरी पोलिसी मार्फत चाहिँ ब्याज दरलाई बढाउने घटाउने एउटा प्रकार हुन्छ। त्यो कारणले गर्दा यो अहिले जुन प्रकारको यो इन्फ्लेसन छ त्यसलाई चाहिँ एउटा नियन्त्रण गर्नको लागि चाहिँ सरकारले चाहिँ यो एक प्रकारको ब्याज दर बढाएको देखिन्छ। अनि अर्को कुरा भनेको नेपालमा अहिले पर्याप्त मात्रामा पैसा छैन, पर्याप्त मात्रामा डलर सञ्चित छैन। त्यो डलर सञ्चित पनि के भएर आउटफ्लो भइरहेछ भन्दाखेरि एउटा चाहिँ अचानक कोरोना भाइरसपछि विद्यार्थीहरू वैदेशिक अध्ययन र रोजगारको लागि जानुपर्ने कारणले गर्दाखेरि अधिकांश डलरहरू चाहिँ बाहिर गइरहेको छ। त्यो कारणले गर्दाखेरि देशमा पर्याप्त डलर छैन। त्यो कारणले गर्दाखेरि सरकारले ती डलरलाई रोक्नको लागि चाहिँ र पैसा मनी फ्लो चाहिँ आउट अफ कन्ट्रीको रोक्नको लागि चाहिँ सरकारले एकदमै ब्याज दर बढाएको देखिन्छ। अनि अर्को कुरा चाहिँ विलासी सामानहरू कारहरू गाडीहरू महँगा मोबाइलहरू पनि किन्न खरिद गर्नको लागि चाहिँ नेपालको एकदमै बाहिर विदेशमा पैसाहरू गइरहेछ। अनि अर्को कारण भनेको चाहिँ नेपालको आफ्नै आयात मात्रै छ, निर्यात छैन। त्यो कारणले गर्दाखेरि व्यापार घाटा एकदमै धेरै भइरहेको कारणले चाहिँ सरकारले यो ब्याज दर चाहिँ एकदमै बढाएको देखिन्छ। समग्रमा भन्नु चाहिँ के छ भन्दाखेरि समग्रमा यो पैसा जोगाउने मात्र जोगाउनलाई सरकारले जे गरिरहेछ त्यो अलिक बढी नै गरेको देखिन्छ। तर स्थानीय जनस्तरलाई पनि हेरेर यो एक अत्याधिक बढी भएको होइन कि यो के भन्छ स्थानीय जनस्तरको माग र अनि त्यसपछि जुन प्रकारको बढेको छ त्यो बिचमा चाहिँ एउटा ब्यालेन्स चाहिँ सरकारले ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो विषयमा चाहिँ राष्ट्र ब्याङ्कले विशेष ध्यान दिनुपर्छ भन्ने मेरो धारणा हो। एकदमै यसको एउटा कारण भनेको एउटा महँगी बढेको अहिलेको महँगी बढेको एउटा भनेको अनि अर्को भनेको सरकारको ब्याज दर बढ्नु र अर्को भनेको एउटा ठुलो समस्या हामीले नदेखेको समस्या भनेको चाहिँ यहाँनिर उधारोको व्यापार चलिरहेको थियो। हाम्रो समग्र व्यापार बजार चाहिँ कस्तो थियो भनेपछि उधारोले चलिरहेको थियो र उधारोको अनि त्यसपछि यहाँनिर महँगी बढेपछि एक प्रकारको त्यो उधारोको यो बजार चाहिँ एक त्यहाँनिर ब्रेक लाग्यो। ब्रेक लागिसकेपछि त्यहाँनिर चाहिँ समग्र व्यवसायहरूलाई गाह्रो भयो। हिजो एक ठाउँमा उधारोमा सामान दिएको थियो, उधारोमा सामान उठाइरहेको थियो र त्यो बिचमा जब त्यहाँनिर चेन ब्रेक भयो त्यो कारणले गर्दाखेरि चाहिँ एउटा उपभोक्तालाई पनि मर्का पऱ्यो, एउटा के भन्छ होलसेलरलाई अनि त्यसपछि एउटा रिटेल चेन यो सबैलाई मर्का पऱ्यो। त्यो कारणले त्यही मध्येको एउटा प्रतिनिधि पात्र चाहिँ प्रेमप्रसाद आचार्य हो र उहाँ पनि उधारोले गर्दाखेरि समग्रमा चाहिँ यो बजारबाट आफ्नो पैसा थियो उहाँसँग पैसा थियो बजारमा थियो तर त्यो उठ्न नसकेको कारणले गर्दाखेरि चाहिँ एउटा पीडित एउटा व्यवसायीको प्रतिबिम्बको रूपमा चाहिँ उहाँले चाहिँ विवश भएर हरेक प्रयास गरेर पनि असफल भइसकेपछि उहाँले आत्मदाह गर्नुपरेको र यस्तो घटना सुरु भइरहेका छन्। विभिन्न ठाउँमा व्यापारीहरूले विराटनगरमा पोखरामा धेरैले आत्मदाहको प्रयास गर्नुभयो, कति झुन्डेर मरिरहनु भएको छ। सरकारले व्यवसायलाई ध्यान दिएर नीतिहरू निर्माण गर्नुपर्छ। जस्तो कि मानौ अमेरिकामा जेनरल मोटर्स विश्वको सबैभन्दा ठुलो कार कम्पनी चाहिँ घाटामा लाग्दाखेरि यद्यपि त्यो पब्लिक कम्पनी हो, त्यो गभर्मेन्ट कम्पनी पनि होइन, तर त्यो फेल हुँदाखेरि चाहिँ सरकारले चाहिँ ल तैँले अहिलेसम्म यति धेरै ट्याक्स तिरेको छ भनेर जेनरल मोटर्सलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ अनुदान दिन्छ। त्यही गरी सरकारले चाहिँ के अनुदानका पातहरू चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। व्यवसायहरूलाई सहयोग गर्नुपर्छ अन्यथा देश आर्थिक रूपमा झन् तात्पर्ने समस्या देख्छु म चाहिँ। यसलाई यसरी विश्लेषण गर्न चाहन्छु म नवीन।